श्री दमकडा नमुना माध्यमिक विद्यालय पाल्पाको कक्षा 8 मा अध्ययनरत छात्रा ओजस्वी आचार्यको न्यानो अभिवादन। संसारकै सबैभन्दा पुराना 22 वटा मुलुकहरू मध्येको 11औं स्थानमा रहेको थाइल्यान्डको भूमिबाट म विश्वमा आप्रवासीको रूपमा रहनुभएका नेपाली संस्कार संस्कृति र रीतिरिवाजका पुजारी नेपाली आमाबुवा दाजुभाइ र दिदीबहिनीहरूप्रति हार्दिक नमस्कार सहित स्मरण गर्न चाहन्छु। विश्वयुद्धका जापानी सेनाहरूसँग बहादुरीका साथ लड्न आइपुगेका गोर्खाली सेनाहरूको भूमिमा पिलोकको कथा पढेपछि कति बेला पुगु भन्ने उत्कट इच्छा पूरा गर्न सहयोग गर्नुहुने एनआरएनएआईसीसी उपाध्यक्ष आदरणीय रामशरण सिमखडा सर लगायत आयोजक टिमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। समस्त गोर्खाली जसले आफ्नो भूमिको रीति थिति संस्कार र संस्कृति जोगाउन बिरानो मुलुकमा दशैंमा कोठा कोठामा टीका लगाए, तीज तिहार देउसी र भैरोलाई आजसम्म पनि आफ्नै विरासतपूर्ण संस्कृति ठाने, धोती चोलो र गुन्यो त्याग्न चाहेनन्, बरु सुख सुविधा अवसर र अधिकार त्याग्न तयार भए तर आफ्नो भूमिलाई बिर्सेनन्। त्यस्ता अग्रजहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। ब्रिटिश साम्राज्यले विश्व विजयको माहौल बनाइदिइरहँदा अरिङ्गालका गोलामा गुलेली हानेर पहाडका भित्ताहरूसँग ढुङ्गा लडाएर अझ भनौँ लाठी र मुङ्ग्रो लिएर बन्दुकसँग लड्न निस्केका ती बहादुर गोर्खालीहरूको पहिचान बोकेको मुलुकबाट पछिल्लो समयमा ब्रिटिश सेनालाई नमिठो हार चखाएर विजयको उल्लास मनाएको जितगढी युद्धको स्मरण गर्दै विश्वव्यापी रूपमा छरिनुभएका नेपाली मन तन र भावनाहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दै सदैव भलाइ र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले नेपाल बाहिरको नेपाल भन्ने शब्द सुनेको छु जुन मलाई खुब मन पर्छ। आकाश खुल्ला छ, स्वतन्त्र पंक्षी बनेर आज मानिस दुनियाँको जुनसुकै कुनामा जान मिल्ने सामर्थ्य थपिँदैछ। नेपालबाट पनि बौद्धिक क्षेत्रमा जानुभएका थुप्रै अग्रजहरूले सेन्टर अफ एक्सिलेन्समा प्रतिनिधित्व र नेतृत्व गर्दै हुनुहुन्छ। विशिष्ट पहिचान कायम गर्न सफल हुनुभएको छ। त्यहाँबाट सिकेका ज्ञान सिप धारणा योजना र प्रविधि नेपाली समाजको हितमा कसरी पुर्याउने भन्ने कोणबाट सोच्न जरुरी छ। आज विश्वकै सर्वोत्कृष्ट कलेज एआईटी को यस सभाहालबाट हामीले यसको निष्कर्ष निकाल्न सकौं भन्ने अपेक्षा समेत राखेकी छु। आधुनिक आप्रवासनको मुख्य मानकलाई हेर्नु पर्दा सन् 1816 तिरबाट नेपालीहरू विदेशिन थालेको पाइन्छ। तर अपुष्ट तथ्याङ्कलाई हेर्ने हो भने प्रथम विश्वयुद्धताका नै झन्डै 1 लाख नेपालीहरू ब्रिटिस सेनामा भर्ती भएर युद्धमा भाग लिएको पाइन्छ। यसपछि विदेशिने क्रम निरन्तर उकालो ग्राफमा अगाडि बढ्दैछ। पिडी कुर्दै गरेकी आमाको झरेको दाँत भित्रको खित्ता आँसु खोज्नको लागि, बाको उद्रिएको कमेजमा नयाँ टालो फेर्नको लागि र भर्खर बिहे गरेर भित्राएकी जीवन सङ्गिनीको न्यानो स्पर्शलाई एक्लै छाडेर आफ्नै क्यानभासमा सिसा कलमको चित्र बनेर 7 समुद्र पारी पुगेका ती नौजवानहरू मात्र होइन, घरमा बाआमाले पालेको लैनो भैँसी बेचेर साउसँग ऋण गरेर उच्च शिक्षाको महत्त्वाकांक्षा बोकेर 7 समुद्र पारी पुगेका ती नौजवानहरूले बगाएको पसिना र रेमिट्यान्सका कारण आज मेरो मुलुकको अर्थतन्त्र चल्दैछ। सपनाको सुटकेस बोकेर रहरले कहरले र बाध्यताले नेपालका 4 बन्ज्याङ छाड्दै गर्दा देश कस्तो थियो? देश प्रेम के हो? देशको माटोको सुगन्ध कस्तो हुन्छ? प्रदेशमा बस्दा देश कति दुख्छ भन्ने सोकोर कल्पना सायद मलाई भन्दा धेरै अनुभव यहाँहरूलाई छ होला। त्यसैले त आज आदरणीय डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, शेष घले, बद्री केसी, रामशरण सिमखडा लगायत तमाम तपाईँ दिन प्रदेशमा बिताउनुहुन्छ तर रात आफ्नो जन्मभूमि कर्मभूमि भन्दा कसरी राम्रो बनाऊ भन्ने सञ्जाल निर्माण गर्नतर्फ बिताउनुहुन्छ। त्यसैले म मेरो मुलुकका नेतृत्वकर्ताहरूलाई हार्दिक आग्रह र अपिल गर्न चाहन्छु, नेपालमा हुने हरेक कार्यक्रम र योजनाहरूमा राज्यभित्र र बाहिर रहेका ती तमाम क्षमतावान व्यक्तिलाई क्रियाशील गराउन सके मात्र देशको लक्ष्य पूरा हुनेछ। त्यसैले गैर आवश्यक नेपालीहरूलाई पनि आफ्नै प्रवासमा बसेर लगानी गर्ने वातावरण सिर्जना गर्न म हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। भूकम्पले देश थिलो थिलो परेको बेलामा प्रदेशमा बगाएको पसिनाको छाक काटेर स्वदेश बनाउन लागि पर्नेहरू, कोभिडले आक्रान्त विश्वमा स्वदेशकै विकासका निम्ति पहल गर्नेहरू, बाढी पहिरो जस्ता विपदमा मात्र होइन हर रात सपनीमा स्वदेशकै कल्पना गर्नेहरू पराइ हुन सक्लान् र? कहिलेकाहीँ हाम्रा देशका नेतृत्वकर्ता विद्वत वर्ग र सामाजिक व्यक्तित्वहरूबाट बहस भएको सुन्छु, नेपालमा बस्ने नेपाली ठुलो कि विदेशमा बस्ने नेपाली ठुलो? म आग्रह गर्न चाहन्छु, कुतीको बाटो हिँडेर काशी पुगिँदैन, त्यसैले यो बहस गर्ने पाटो नै होइन। एकअर्कामा निषेधको कुरा होइन, परिपूरकको कुरा गरौँ, हाम्रो भविष्य समृद्ध हुनेछ। मूल सुकेपछि धारामा जति नै ठुलो बाल्टी राखे पनि बाल्टी पानीले भरिँदैन, त्यसैले संरक्षण मूलको गर्नुपर्छ।
सुन फल्ने देशको कथा सुनेर आसाम छिरेका ती पूर्वजका सन्ततिहरू आज पनि नेपाली भाषा नै बोल्छन्, नेपाली संस्कृति नै अपनाउँछन्, नेपाली परम्परामै रमाउँछन्। उनीहरूको देशसँग कुनै गुनासो छैन। केही लिउला र पाउला भन्दा पनि आफ्नो पुर्खा जन्मेको जन्मथलो र कर्मथलो मेरो पनि पहिचान हो भनी विश्व सामु चिनाउन चाहन्छन्। के यति गर्न सक्दैन राज्यले? मेरो बालसुलभ मनस्थितिले मथिङ्गलमा घोचिरहेको छ। म यही मञ्चबाट ब्रह्माण्डौका अरबौं तारा जस्तै विश्व सामु फैलिएर रहनुभएका हाम्रा नेपाली मन र तनलाई पनि नेपाली पहिचान दिलाउनको लागि अपिल गर्न चाहन्छु। बम र बारुदसँग जवानी साटेका ती अग्रजहरूले जे पाए वा गुमाए, आज तिनैले जन्माइदिएको विरासतमा बसेर म मुलुकलाई लगानी गर्छु भन्नेहरूको लागि वातावरण सिर्जना गर्ने जिम्मा हाम्रै हो। म मुलुकबाट टाढा रहे पनि मुलुकलाई स्मरण गर्न चाहन्छु। मेरो पुर्खाको संस्कार, संस्कृति, रीति र थितिसँग जोडिन चाहन्छु अनि नवआगन्तुक पुस्तालाई पनि त्यही व्यवहारसँग जोडिने वातावरण सिर्जना गर्छु भन्ने अभियानका साथ समग्र पियानोस परिवारलाई नै देशको गौरव बनाउने अभिलाषा बोक्नु भएको कुमार कार्कीहरूको माग देशले सम्बोधन गर्न सके मात्र देशमा जनशक्तिको खडेरी लाग्दैन जस्तो लाग्छ। म याद दिलाउन चाहन्छु प्रोफेसर भारत लिम्बुनी जस्ता थुप्रै बौद्धिक र पुराना पुस्ताहरू म नेपाली हो भनेर नेपालको शैक्षिक हितमा लाग्न मान्नुहुन्न जस्तो मलाई लाग्दैन। आज पनि खुसी कार्की जस्ता डान्स युनिभर्सको ताज पहिरन सफल नेपालीहरूलाई नेपालमा आउन जान र निर्भीकताका साथ म नेपाली हो भन्ने वातावरण सिर्जना गर्न सक्यो भने पक्कै पनि विश्व बगैँचामा फुलेका ती सुन्दर फुलहरू भविष्यको नेपाली सुगन्ध हो भन्ने कुरामा कसैको दुमत छैन। भन्नुपर्ने कुरा धेरै छ तर समय अलि छोटो छ, त्यसैले अन्त्यमा ब्रिटिस गोर्खा सैनिक बनेर जोगाएको हाम्रो नेपाली साख अब फेरि विश्वमा प्रभावकारी नेपाली नामहरूले जोगाउने दिन आओस्। विश्वमा प्रगतिको बाटोको खोजीमा निस्केका ती बौद्धिक जमातहरूले आफ्नै धरती सिंगार्ने अवसर पाओस्। म भन्दिनँ पुँजी पैसा मात्र हो भनेर। मेसोपोटामिया र सिन्धु घाटीको सभ्यताले सिकाएको विकास र 18औं शताब्दीको औद्योगिक क्रान्ति पैसामा मात्र आश्रित थिएन। त्यसैले हजारौं माइलको यात्रा र अनुभवहरूले बटुलेको चेतना र विकासले नेपाली भूमि सिंचित भएको देख्न पाऊँ। म जस्तै हुर्कदै गरेका युवाहरू नेपालमै बस्न र म भन्दा अगाडि नै अवसरको खोजीमा निस्कनु भएका अग्रजहरूको प्रेरणात्मक साथ नेपाली भूमिले पाओस्। हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय एनआरएनए, जय देश, जय पियानोज। थ्याङ्क यू सो मच ओजस्वी बहिनी, तिमीले धेरै नै मन छुने कुराहरू गर्यौ र आशा गर्छु कि बहिनीले आफ्नो मुखदेखि निकालेको हर एक शब्द यहाँ उपस्थित हुनुभएको सबैजनाले सुन्नुभयो र यो राइट मान्छे जसले चेन्ज लिएर आउन सक्नुहुनेछ हाम्रो देशमा र हाम्रो एनआरएनए अर्गनाइजेसनलाई, उहाँहरू सबैले पनि सुनि यो कुरालाई अपनाउनु हुनेछ र अगाडि बढ्दै एनआरएनए र देशको भविष्यको लागि काम गर्दै अगाडि बढ्ने आशा र भावना राख्नुहुन्छ भन्ने म सोच्दै अगाडि बढ्न चाहन्छु।